नमस्ते। कार्यक्रम यङ अचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकबिन, युवा संघर्ष युवा सफलतालाई कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले प्रविधियुक्त शिक्षाको लागि पर्नुभएका एकजना युवालाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सानैदेखि अलि फरक र केही गर्न रुचाउने यज्ञ न्यौपाने आईटी क्षेत्रमा सक्रिय हुनुहुन्छ। वर्तमान अवस्थामा प्रविधिको विकासले जीवन सहज र फराकिलो बनेको छ। शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा प्रविधिको विकासले फड्को मारेको छ। युवा यज्ञ न्यौपानेले भारतबाट शिक्षा हासिल गरी हाल उहाँ प्रविधियुक्त शिक्षाको विकास र विस्तारमा हुनुहुन्छ। विद्यार्थीहरूलाई कम्प्युटरबाट वा डिजिटल प्रविधिबाट पढाउने र सफ्टवेयर निर्माणमा पनि उहाँ लागिरहनु भएको छ। अहिले हामीहरूले नेपालमा एउटा हार्डवेयर र सफ्टवेयर चिज हामीले डिजाइन गर्दैछौँ। हार्डवेयरमा हाम्रो अलग अलग कम्पोनेन्टलाई हामीले एउटै युनिटमा अहिले एसेम्बल गरेर स्कुललाई, कलेजलाई, मेडिकल कलेजलाई, नर्सिङ कलेजहरूलाई हामीले दिइरहेको छौँ। अहिले त्यो हार्डवेयरभित्र हामीले टिचिङ टुलहरू पनि हामीले आफै सफ्टवेयर डिजाइन गरेका छौँ। त्यसले चाहिँ क्लासरुममा कसरी हामीले युज गर्न सकिन्छ, त्यसले चाहिँ कुनै पनि सब्जेक्ट म्याटरलाई कसरी हामीले इजिली हामीले क्लासरुममा एक्सप्लेन गर्न सकिन्छ, त्यसको लागि हामीले टुलहरू पनि बनाइरहेका छौँ। हजुर, जस्तै अब प्रविधियुक्त शिक्षामा लागि पर्नु भएको रहेछ होइन, कति वर्ष भयो यसमा लाग्नु भएको? यसमा हामीले काम गर्न थालेको 7 वर्ष जति भयो। सुरुको 3-4 वर्षसम्म हामीले R&Dदेखि लिएर यसमा हामीले के गर्न सकिन्छ, मार्केट रिसर्चदेखि लिएर मार्केट टिचर स्कुलको के रिक्वायरमेन्ट छ त्यो चिजलाई हामीले चाहिँ वर्कआउट गरेर लास्ट 4 वर्ष भयो हामीले मार्केटमा यसमा इन्स्टलेसनदेखि लिएर सबै काम सुरु गरेको। हजुर, 7 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो यहाँ? योभन्दा पहिला म जब गर्थेँ। कहाँ गर्नुहुन्थ्यो जब? मेरो आइटी कम्पनीमा थियो, गुडगाउँ। म इन्डियाबाट पढेको, उता मैले जब गर्थेँ। हजुर, त्यसपछि यहाँ आइसकेपछि अब यो कसरी सुरुवात भयो? ग्रुप मिलेर यसमा हामीले काम गरेको। हामीले एउटा दुईवटा ट्रेनिङको सेसनमा म बाहिर जाँदाखेरि हामीले चाहिँ त्यहाँ टेक्नोलोजी युज भएको त्यो हाम्रो कन्फरेन्स रुममा, मिटिङ रुमहरूमा त्यो चिजलाई देखेर हामीले चाहिँ आफै यसलाई एनालाइज गरेर के हामीले नेपालमा किन बनाउन सकिँदैन, योभन्दा एडभान्स हामीले किन बनाउन सकिँदैन भनेर हामीले नेपालमा आएपछि मार्केटमा हामीले के चिजहरू पाइन्छ र हाम्रो चाहिने स्कुलको रिक्वायरमेन्ट के हो त्यो चिजमा हामीले वर्कआउट गरेर र हाम्रो मार्केटमा के चिज ल्याएर हामीले त्यसमा एड गर्न सकिन्छ त्यो चिज गरेर हामीले एउटा युनिटलाई डिजाइन गर्यौँ। सबभन्दा पहिला एउटै युनिटमा हाम्रो कम्प्युटर हामीले हाल्यौँ, एउटै युनिट हामीले प्रोजेक्टर त्यसैमा हाल्यौँ, त्यसपछि हामीले यसैमा हामीले स्पिकर हाल्यौँ, यसैभित्र हामीले एउटा इन्टरेक्टिभ मोड्युल भन्ने चिज हाल्यौँ। त्यसले के हुन्छ भने कुनै पनि सर्फेसलाई, कुनै पनि एरियालाई उसले टच गरेर हामीले त्यहाँ कुनै पनि स्लाइडहरू, प्रेजेन्टेसनहरू हामीले इजिली काम गर्न सकिन्छ। हजुर, अहिले हालसम्म चाहिँ 4 वर्ष भयो होइन त्यसमा डेभलप गरेर लाग्नु पर्नु। हालसम्म चाहिँ कतिवटा स्कुल कलेजहरूमा चाहिँ गराउनु भएको छ? स्कुलहरू भनेर हामीले 4 साल भनेर हामीले एक्ज्याक्टली 4 साल हामीले मार्केटमा आएको भएको छैन। यसमा मार्केटमा हामीले काम गर्न थालेको बल्ल 3 वर्ष हाराहारीमा भयो र अहिलेसम्म हामीले 550 जति क्लासरुममा हालेका छौँ र 250 जति हाम्रो क्लाइन्ट्सहरू हुनुहुन्छ नेपालभरि। इभन यसलाई हामीले इन्डियादेखि लिएर श्रीलङ्का र नाइजेरिया पनि हामीले यसमा सप्लाई दिइरहेका छौँ सामानहरू र 550 देखि 650 जति क्लासरुममा हामीले अहिलेसम्म यो हाम्रो इन्स्पेला भन्ने डिभाइस र मेरो गुरुकुल हाम्रो जुन सफ्टवेयर छ त्यसलाई हामीले इन्स्टल गरेका छौँ। हजुर, इन्स्टेला भन्ने यो भनौँ भने यो सफ्टवेयर होइन चाहिँ काठमाडौँमा कुन स्कुलमा छ? काठमाडौँमा हाम्रो अब सरकारी स्कुलमा छ, सैनिक महाविद्यालयमा छ, हाम्रो निस्ट कलेजमा छ, ओमेगामा छ हाम्रो। अनि त्यसपछि हाम्रो केएमसीदेखि लिएर ट्युर टिचिङ हस्पिटलसम्म हाम्रो युज भइरहेको छ यहाँ। अब यहाँबाट बाहिर हाम्रो पोखरामा नोबल एकाडेमीमा छ हाम्रो र हाम्रो अर्को हिमालय बोर्डिङ स्कुलमा युज भइरहेको छ। हाम्रो रूपन्देहीमा, कपिलवस्तुमा, दाङमा, नवलपासीमा, चितवनमा अलग अलग जिल्लाहरूमा हामीले काम गरिरहेका छौँ र हालहालैमा हाम्रो 250 जति स्कुलहरूमा युज भइरहेको छ अहिले नेपालभरि नै। नेपालभरि हजुर, अब जस्तै जुन ठाउँमा तपाईँले इम्प्लिमेन्ट गर्नुभयो नि यो होइन, त्यो स्कुलको अब भनौँ कलेजहरूको रेस्पोन्स कस्तो छ? रेस्पोन्स धेरै राम्रो छ। पहिला के थियो भने कुनै पनि क्लासरुममा हामीले टेक्नोलोजी युज गर्दाखेरि अलिकति झन्झटिलो प्रविधि थियो। मैले एउटा क्लासरुममा प्रोजेक्टर राख्न पर्थ्यो, त्यहाँदेखि त्यसपछि मैले एउटा ल्यापटप या डेस्कटप मैले युज गर्थेँ प्रेजेन्टेसनको लागि। त्यसपछि एउटा साउन्ड सिस्टम चाहिँ छुट्टै स्पिकर हामीले हाल्न पर्थ्यो। देन हामीले एउटा इन्टरेक्टिभ बोर्ड या स्मार्ट बोर्ड भन्छ त्यो हामीले हाल्न पर्थ्यो। त्यो सबै चिजलाई एउटै डिभाइसले रिप्लेस गरेछ। त्यो मान्छेलाई धेरै सजिलो प्रविधि छ यो। टिचरहरू आउनुहुन्छ, आफ्नो पेनड्राइभ लिएर आउनुहुन्छ, त्यसमा हाम्रो म्याटर जे छ त्यो हाल्नुहुन्छ र त्यो क्लासमा देखाउनुहुन्छ र त्यसलाई कसरी युज गर्ने भनेर हाम्रो कम्प्युटर ट्रेनिङहरू पनि दिन्छ। त्यसपछि त्यही बेसमा चाहिँ टिचरले क्लासमा आएर एक्सप्लेसन गरेपछि बच्चालाई बुझ्न पनि धेरै सजिलो हुन्छ र टिचरहरू पनि त्यसलाई चाहिँ डेली बेसमा कसरी त्यसलाई युज गर्ने हामीले भन्ने त्यसलाई चाहिँ रेगुलर युजमा टिचरले ल्याइराख्नु पर्छ अहिले। अच्छा, जस्तै यो त अब पोजिटिभ रेस्पोन्स भन्नु भने यसको होइन, जस्तै बच्चाहरूलाई चाहिँ के फाइदा हुन्छ? बच्चाहरूले कुनै पनि एउटा टपिक छ, कुनै पनि एउटा कन्सेप्टलाई चाहिँ बुझ्नको लागि
अहिलेसम्म के थियो, हामीले टेक्स्ट बुकबाट सबै कुरा पढेको, टेक्स्ट बुकमा सबै कुरा एक्सप्लेसन गर्न गाह्रो छ। त्यही चिजलाई हामीले एनिमेसनबाट भिडियोबाट हामीले हेऱ्यौँ भने बच्चाले त्यो चिजलाई चाहिँ लामो समयसम्म आफ्नो दिमागमा राख्न सक्छ, त्यसलाई बुझ्न सक्छ। त्यही भएर कुनै त्यो हाम्रो डिभाइसले र त्यो हाम्रो सफ्टवेयरले के सपोर्ट गर्छ भने कुनै पनि कम्प्लिकेट चिजलाई हामीले कसरी बुझ्न सकिन्छ त्यो चिजलाई चाहिँ यसले हामीले इजी बनाउँछ। जस्तै अब यहाँले त सफ्टवेयर डेभलप गर्ने काम गर्नुहुन्छ होइन, विभिन्न ठाउँमा जाँदाखेरि बच्चाहरूसँग फाइदा भएको कुरा गर्नुभएको छ। गर्नुभएको छ, धेरै ठाउँबाट हामी त्यो पहिलो डिस्कस गरिरहेको छ। बच्चाहरूको के छ भने हामीले कुनै पनि चिजलाई बुझ्न हाम्रो गाह्रो हुन्थ्यो, टिचरहरूले त्यो कुनै नेटबाट सर्च गरेर आउनुहुन्छ या आफै पनि एउटा स्लाइडर बनाएर आउनुहुन्छ, त्यो बनाएर देखाएपछि हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने बच्चाको फिडब्याक आइरहेको छ अहिले। प्यारेन्ट्सहरूको रेस्पोन्स चाहिँ कस्तो छ? अब बच्चाहरूले क्लासरुममा कुनै पनि चिजलाई चाहिँ इजिली एड्याप्ट गरेपछि त्यसमा अभियसली प्यारेन्ट्सको रेस्पोन्स त राम्रो हुन्छ, तर यो चिजलाई प्यारेन्ट्सले बुझ्न पनि अलिकति गाह्रो छ। किनभने धेरै प्यारेन्ट्सहरू हाम्रो टेक्नोलोजी फ्रेन्डली हुनुहुन्न, उहाँहरूले चाहिँ बच्चाहरूलाई मोबाइल नदिने या ल्यापटपबाट नदेखाउने या त्यस्तो चिज देखेपछि बच्चाहरू चाहिँ आँखा बिग्रिन्छ या उनीहरूको दिमाग अरू कहीँ घुम्छ भन्ने उहाँको कन्सेप्ट छ। त्यसले त्यो चिज खासै फरक पर्दैन। बच्चालाई सिक्ने हो, कसरी सिकाउन सकिन्छ त्यो चिजमा हामी जानुपर्छ। सिकाउने कसरी, अब उनीहरूले चाँडो सिक्छन् हो, त्यसमा कसरी उहाँले चाँडो सिकाउनुहुन्छ त्यो चिजमा हामीले गर्नुपर्छ। प्यारेन्ट्सले बुझ्न कुनै अवेरनेसको प्रोग्रामहरू पनि गर्नुभएको चाहिँ सही छैन त? गरेको छैन, त्यस्तो गरेको छैन। हजुर, जस्तै ट्रेनिङको कुरा गर्दाखेरि होइन, तपाईँहरूले ट्रेनिङहरू पनि दिनुहुन्छ? हाम्रो टिचर ट्रेनिङहरू दिनुहुन्छ? हजुर, कहाँ दिनुभएको छ अहिलेसम्म? टिचर ट्रेनिङ भनेको जुन जुन क्लासरुममा हामीले यो डिभाइस इन्स्टल गरिन्छ, जुन जुन स्कुलमा हामीले डिभाइस इन्स्टल गरिन्छ, उहाँलाई चाहिँ यो डिभाइसलाई कसरी अपरेट गर्ने, यो भित्र भएको टुल्सलाई कसरी युज गर्ने, म्याथको टुल छ, साइन्सको टुलहरू छ, इङ्ग्लिसको टुलहरू छ, हामीले कुनै पनि इमेजहरूलाई कुनै पनि भिडियोलाई एडिटिङ गरेर देखाउन सकिन्छ, त्यो चिजहरूलाई कसरी हामीले चाहिँ क्लासरुममा युज गर्न सकिन्छ त्यसको लागि हाम्रो टिचर ट्रेनिङहरू दिन्छ। त्यो बाहेक क्लासरुममा टिचरले मैले भोलि क्लासरुममा के आएर पढाउने भने उसले चाहिँ आफूले सेल्फ स्टडी गर्नुको लागि या सेल्फ आफूले तयारी गर्नुको लागि हामीले स्लाइडहरू कसरी बनाउने, पिपिटीहरू कसरी बनाउने त्यसको बारेमा हामीले टिचरलाई सिकाइन्छ। हजुर, टिचरलाई पनि पढाउन बच्चालाई सजिलो भएको छ? हजुर, टिचरले चाहिँ के भन्नुहुन्छ त? टिचरको रेस्पोन्स धेरै राम्रो छ। उहाँहरूले पहिला जुन मैले अघि कुरा गरेँ, टेक्नोलोजी पहिलाको झन्झटिलो थियो, हामीले कहिले मेरो प्रोजेक्टले काम गर्दैन, कहिले मेरो इन्टरेक्टिभ बोर्डले काम गर्दैन, कहिले मेरो स्पिकरले काम गर्दैन, त्यो सबै चिजलाई चाहिँ हाम्रो इन्स्पेला डिभाइसले सर्ट आउट गरेछ। र मेरो गुरुकुल हाम्रो भएपछि त्यो भित्र युज गर्नुको लागि मलाई स्केलहरू युज गर्न छ भने सिम्पल ड्र्याग एन्ड ड्रप गर्छु, मैले स्केल युज गर्छु, मलाई कम्पास चाहियो ड्र्याग एन्ड ड्रप गर्छु, मैले युज गर्छु। त्यो भएपछि मलाई धेरै सजिलो भएछ यो टेक्नोलोजी। दुईटा डिभाइस, एउटा इन्स्पेला भन्ने हाम्रो हार्डवेयर भयो र मेरो गुरुकुल भन्ने हाम्रो सफ्टवेयर भयो। हजुर, दुईटै युज गर्नुपर्छ स्कुल? दुईटै युज गर्नुपर्छ। हार्डवेयर त हाम्रो एउटा बाहिर देखिने फिजिकली भएको र भित्र युज गर्न हाम्रो सफ्टवेयर भयो। युवा युज्ञ नेउपाने र उहाँको टिमले निर्माण गर्नुभएको प्रविधि शिक्षाले विभिन्न स्कुलका विद्यार्थीहरूले आफ्नो विषयलाई राम्ररी बुझ्न सफल भएका छन् र यसमा शिक्षक र अभिभावकको राम्रो प्रतिक्रिया पनि रहेको छ। I've got some ideas how to make maps through e-class. It has also helped me in many ways. It shows the importance, and it also has made us easier to learn about many different things. It has explored us to today's communication technology, which is really necessary in today's modern life. E-class has been in use a lot, and we come here often nowadays. And in this e-class session, we learned how to draw a map using the grid method, and this taught us how to draw a map much more easily. And it taught us that there are different ways of drawing maps, and the grid method was much more easier for us to learn. 2 वर्ष पुरा भएर तेस्रो वर्षमा छौं हामी यो सुरु गरेको। हजुर, यो सुरु गरिसकेपछि बच्चाहरुमा आएको पोजिटिभ चेन्ज हैन, फाइदा भनौं न, बेनिफिट भनौं न, के कस्तो पाउनु भएको छ? यो क्लास यो इन्स्पेला सुरु गर्नुभन्दा अगाडि पनि हामीसँग अरु इक्विपमेन्ट्सहरु त थियो, तर अलिकति झन्झटिलो प्रवृत्ति थियो। त्यसमा चाहिँ धेरैवटा डिभाइसहरु चाहिँ युज गर्नु पर्थ्यो। तर यो आइसकेपछि हामीले खोजेको इन्फर्मेसनहरु त्यसभित्र चाहिँ पाउने, प्लस स्टोर गरेर राख्न पनि मिल्ने, डाउनलोड गरेर डाइरेक्टली देखाउन सकिने, बच्चाहरुलाई भिडियो प्ले गर्न सक्ने, यी आदि फ्यासिलिटिजले गर्दा चाहिँ हाम्रो बच्चाहरु दे आर इन्जोइङ मोर। उहाँहरुले आफ्नो लेसनहरु चाहिँ राम्रोसँग बुझ्नु भएको छ र
र मोर देन द्याट उहाँहरूको स्टडी चाहिँ इज फन ओरिएन्टेड। यसले चाहिँ उहाँहरूलाई सब्जेक्ट म्याटरमा नलेज क्लियर कट कन्सेप्ट डेभलप गर्नको लागि चाहिँ धेरै हेल्प गरेको छ। इट्स रियल्ली भेरी गुड, इनफ्याक्ट भेरी युजफुल इन द फिल्ड अफ एकाडेमिक्स। उनीहरूको त्यो एजुकेसन स्किलमा कसरी चेन्ज आउँछ? पक्कै चेन्ज आउँछ म्याम। जस्तो उनीहरूले जस्तो हामीहरूले दिएको इन्फर्मेसन थियोरेटिकल कन्सेप्टलाई यदि हामीले उनीहरूलाई कुनै मोडल डेभलप गरेर कुनै प्र्याक्टिकल म्याटरमा सिकाउन सकेन भने त्यो हाउ टु अप्लाई द्याट स्किल भन्ने कुरा थाहा हुँदैन। तर यो इन्स्पेला हामीले यहाँ इन्स्टल गरिसकेपछि यो चाहिँ राखिसकेपछि हामीले त्यो सबै मोडलहरू यसको हेल्प लिएर डेभलप गर्न सक्छौँ। त्यसले गर्दाखेरि के भयो भने उनीहरूले यो आफूले जुन थियोरेटिकल कन्सेप्ट छ त्यो चाहिँ नि वास्तवमा यो एक्ज्याक्टली इन टर्म्स अफ प्र्याक्टिकल कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूको नलेजमा उनीहरूले बढी क्लियर कट कन्सेप्ट डेभलप गर्न पाएको छ। राम्रो छ, दे आर इन्जोइङ अ लट। र यसबाट चाहिँ नि हामीले प्यारेन्ट्सको मात्रै होइन हाम्रो टिचर्सहरू पनि वास्तवमा उहाँहरूले आज यो 2 वर्ष अगाडिको भन्दा अहिले टिचरहरूको पनि फिडब्याक के छ भने अहिले चाहिँ यो दिस 2 इयर्स हाम्रो टिचिङ लर्निङ एक्टिभिटी चाहिँ इज मोर इफेक्टिभ र इक्वल्ली यो चाहिँ इन्सपायरिङ पनि छ भन्ने कुरा चाहिँ टिचरहरूले पनि फिल गर्नुभएको छ। राम्रो भइरहेको छ। हामीले शिक्षकहरूलाई तालिमका माध्यमबाट सशक्तिकरण गर्ने, शैक्षिक जनशक्तिलाई सशक्तिकरण गरिसकेपछि विद्यालयलाई आइसिटी मैत्री बनाउँदै लैजाने उद्देश्यले गत शैक्षिक सत्रमा हामीले विद्यालयमा 1.5 करोड बराबरको ल्यापटप प्रोजेक्टरहरू उपलब्ध गराएका थियौँ भने यो शैक्षिक सत्रको 75 साल शैक्षिक सत्रको सुरुवातमा नै उहाँहरूलाई हामी 234 जनालाई हामी तालिम दिएर सक्षम बनाएका छौँ। तर अहिले हाम्रो विद्यालयहरूमा पुरै आइसिटी मैत्री बनिसकेको छैन। हामीले जति आवश्यक छ त्यसको हामी 25-30% मात्रै अहिले ल्यापटप प्रोजेक्टरहरू आइसिटीको माध्यमबाट अध्यापन गराइरहेका छौँ। आउने दिनमा यो आउने शैक्षिक सत्रमा 100% सबै विद्यालयहरूलाई सबै सामुदायिक विद्यालयहरूलाई आइसिटी मैत्री बनाउने र संस्थागत विद्यालयहरूलाई पनि आइसिटी मैत्री बनाउन आवश्यक निर्देशन दिने गरी हामीले योजना बनाइरहेका छौँ। यो बीचमा हाम्रै जिल्लावासी युवा यज्ञ नेउपानेजीले यो आइटी टेक्नोलोजीमा गर्नुभएको जुन उहाँहरूको इनोभेसन छ, उहाँहरूको बनाउनु भएको जुन डिभाइस छ, आविष्कार छ, यो हामीलाई प्रेजेन्टेसन गर्नुभएको थियो। अत्यन्त हामी उत्साहित छौँ उहाँको यो प्रेजेन्टेसनबाट। एउटै डिभाइस जो ब्रान्डेड डिभाइस छ जसबाट ल्यापटपको पनि त्यसले कम्प्युटरको पनि काम गर्छ, प्रोजेक्टरको पनि काम गर्छ, तपाईँको वाइफाई ब्लुटुथको पनि काम गर्छ, स्मार्ट बोर्डको काम गर्छ र तपाईँको स्पिकर पनि त्यसैमा छ। एउटा प्लग जोड्ने बित्तिकै एउटा डिभाइसले 5 किसिमको काम गर्ने भएको हुनाले र त्यो गुणस्तरीय डिभाइस भएको हुँदा त्यो डिभाइस प्रयोग गर्दा एउटा शिक्षकले कक्षा कोठामा प्रोजेक्टरका माध्यमबाट प्रेजेन्टेसन गर्न पर्ने कुरा प्रेजेन्टेसन गरिसकेपछि फेरि स्मार्ट बोर्ड मार्फत उहाँले कोरेर पेनले लेखेर पनि उहाँले राम्ररी सिकाउन सक्नुहुन्छ। त्यसकारणले एउटा पुरै प्रविधिमा मात्रै लिन भएर पनि सृजनात्मक क्षमताको विकास हुन्न। तर हामीले के बुझेका, यो डिभाइसबाट के अपेक्षा गरेका छौँ भने यो डिभाइस प्रयोग गर्दा शिक्षक पूर्णतया प्रविधिमा पनि डिपेन्ड हुन्न, उसको सृजनात्मक क्षमता पनि उसले क्लासमा केही समय देखाउन सक्छ र तयार गरेको जुन लेसन प्लान छ त्यो अनुसार पनि प्रेजेन्टेसन गरेर पढाउन सक्नुहुन्छ र विद्यार्थीलाई पनि त्यो अवसर मिल्ने हुनाले अहिले हामीले नेपाल सरकार अर्थ मन्त्रालयमा 4.5 करोडको प्रस्ताव पठाएका छौँ। नगरपालिकाका सम्पूर्ण विद्यालयहरूलाई आइसिटी मैत्री बनाउन, त्यो डिभाइस खरिद गर्न र ट्रेनिङ सञ्चालन गर्न यति रकम लाग्छ भनेर मन्त्रालय पनि सकारात्मक हुनुहुन्छ। यदि त्यो कार्यक्रम हाम्रो योजना स्वीकृत भएको खण्डमा पुरै नगरपालिकालाई देशकै नमुना हुने गरी हामी यहाँको शिक्षाको गुणस्तर विकास
गर्न सक्षम हामी हुनेछौँ। हामीलाई विश्वास छ हाम्रै देशभित्र भएका युवाहरूले गरेको शोध खोज अनुसन्धानबाट एउटा दक्षिण एसियामा नै एकदम काम लाग्ने उहाँहरूले त्यस खालको डिभाइस यो आइसिटी क्षेत्रमा डेभलप गर्नुभएको छ। यो अत्यन्त सराहनीय कुरो छ। हामीलाई विश्वास छ यदि हाम्रो योजना स्वीकृत भयो भने हामीले 100% त्यसलाई हामी लागू गर्नेछौँ र मलाई लाग्छ यज्ञ नेउपाने जस्ता युवालाई, यस खालका अनुसन्धानकर्तालाई यस खालको उपलब्धि दिनेलाई देशले पनि एउटा उहाँलाई अगाडि बढ्ने वातावरण बनाउन सक्नुपर्छ। यसो गर्यो भने नै हाम्रो देशको गर्न सकेको खण्डमा मात्रै हाम्रो देशको अर्थतन्त्र स्वाधीन हुँदै जान्छ र देशबाट बाहिर पलायन भएको पुँजीलाई पनि रोक्न सकिन्छ। शिक्षा क्षेत्रमा एउटा नयाँ प्रयोगको रूपमा नेपालकै एउटा युवाले कक्षा कोठालाई व्यवस्थित गर्ने, सिकाइ मैत्री बनाउने अभियान अन्तर्गत एउटा डिभाइस, एउटा साधन उहाँले अहिले प्रयोग गर्नको लागि उत्पादन गरिरहनु भएको छ। यो वास्तवमै के भने कक्षा कोठालाई सिकाइ मैत्री बनाउनको लागि हामीले बुझेसम्म यो धेरै उपयोगी छ। यसलाई हामीले सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूमा यो डिभाइसको प्रयोग गर्न सक्यौँ भने वास्तविक कक्षा कोठा धेरै सिकाइ मैत्री बन्छ र प्रविधिसँग विद्यार्थीहरूलाई सिक्न अझै सहज हुन्छ भन्ने हामीलाई लागिरहेको छ। र एउटा युवाले नयाँ इनोभेसनको रूपमा, नयाँ प्रयोगको रूपमा नेपालभरि नै शैक्षिक संस्थाहरूलाई प्रयोग हुने यो जुन डिभाइस लिएर आउनुभएको छ र यसले शिक्षा क्षेत्रमा एउटा राम्रो काम गर्नेछ, शिक्षा सुधारमा यसले ठुलो योगदान पुर्याउनेछ भन्ने मलाई लाग्दछ।